जनयुद्धको ऐतिहासिक पहलपछिको जनमुक्ति सेनाको र अरू सबै हाम्रा पूर्णकालीन पेशेवर क्रान्तिकारीहरूको पनि दिनचर्याको एउटा महत्त्वपूर्ण पक्ष चेस हुन गएको थियो। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। समय व्यतीत गर्ने, अलिकति रिल्याक्स गर्ने र मानसिक रूपले पनि आफूलाई चुस्त दुरुस्त राखिराख्ने माध्यमको रूपमा चेस आम भएको थियो 10 वर्षमा। मलाई यो पटक विशेष खुसी लाग्यो र उहाँहरूले भन्ने बित्तिकै म आउँछु भनेर चाहिँ भने पनि उहाँहरू प्राय सबै जनमुक्ति सेनासँग र क्रान्तिकारी आन्दोलनसँग सम्बन्धित कमान्डर र योद्धाहरू नै हुनुहुँदो रहेछ, जसले यसको नेतृत्व पनि गरिराख्नु भएको छ र यो प्रतियोगिताको पनि आयोजना गर्नुभएको छ। यो सँगै क्रान्तिकारीहरूको निम्ति, वामपन्थीहरूको निम्ति र हामी सबैको निम्ति पनि खुसी र गर्वको कुरा हो। र यहाँ भेटरानहरूको सहभागिता छ। चेसको इतिहासमा आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गर्ने प्रतियोगीहरूको सहभागिता छ। तपाईँहरू सबैलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यहाँ अहिले खेल क्षेत्रका मैले विशेष रूपले भरोसा गरेका साथीहरू हुनुहुन्छ। जस्तै मैले पहिला राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा हाम्रो मित्र युवराज लामालाई अगाडि सारेपछि त्यसले समग्र खेल क्षेत्रमा नै एउटा नयाँ पहल कदमी, नयाँ इतिहासको रचना गरेको थियो। अहिले पनि टङ्कलाल घिसिङ खेलकुद परिषदको सदस्य सचिवको रूपमा, तपाईँ नै सदस्य सचिव नै हो क्यारे, युवराज लामाजी पनि सरी है, उहाँले पनि अब उहाँको कार्यकालमा पनि केही नयाँ इतिहासहरू रचना भएका छन्। र हाम्रो पार्टीको अखिल नेपाल खेलकुद महासङ्घको अध्यक्ष शिव कोइरालाजीले पनि यो क्षेत्रको विकासको निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अहिले त साँच्चै भन्ने हो भने अन्तर्राष्ट्रिय खेल प्रतियोगिताको क्षेत्रमा पनि हामीले इतिहासमै पहिलोपटक झन्डै 60 वर्षपछि पदक हासिल गर्न सफल भएको हाम्रो ऐतिहासिक यथार्थ बनेको छ। यो कहिल्यै नबिर्सने अविस्मरणीय वर्ष पनि बन्न गएको छ। यसको निम्ति म विजयी खेलाडी र यसको चाहिँ सम्पूर्ण व्यवस्थापन गर्ने राष्ट्रिय खेलकुद परिषदका सबै पदाधिकारीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। मलाई विश्वास छ चेस प्रतियोगिता पनि बिस्तारै देशको खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा स्थापित हुनेछ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएदेखि नै दुईटा क्षेत्रमा मेरो विशेष रूपले राजनीतिका क्षेत्र, विकास निर्माणका क्षेत्र बाहेक दुईटामा मेरो विशेष ध्यान थियो र अहिले पनि छ। एउटा खेलकुद नै हो, खेलकुदको माध्यमबाट राष्ट्रिय एकता प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर चाहिँ समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनीतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु। भने अर्को चाहिँ कल्चर, संस्कृतिको क्षेत्र हो, किनकि संस्कृतिले पनि देशलाई जोड्न, हाम्रो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग समुदाय सबै संस्कृतिलाई एउटै सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई प्रवर्धन गर्न र अनि त्यसरी एउटा विकासको, समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने क्षेत्र पनि हो भनेर मैले सांस्कृतिक क्षेत्रलाई पनि, अझ मैले पहिलो प्रधानमन्त्री हुँदा यसको निम्ति एउटा अक्षय कोष होस् भनेर मैले दिल खोलेर चाहिँ सांस्कृतिक क्षेत्रलाई पनि सहयोग गरेको छु। किनकि यी दुईटै क्षेत्र राष्ट्रिय एकताको लागि, अनुशासनको लागि, समाजमा मर्यादा कायम गर्नको लागि महत्त्वपूर्ण क्षेत्र हुन् भन्ने मेरो बुझाइ हो। आज जे भए पनि चेस प्रतियोगिताको यो उद्घाटन गर्ने अवसर मलाई आयोजकहरूले दिनुभयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र यसको फेरि पनि पूर्ण सफलताको निम्ति शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। We'll be right back.